लास्ट है कति राम्रो छ कि हरियालो फुरै अनि गाउँको घरको कति धेरै याद आउँछ क्या यो टाइममा चाहिँ के भन्नु यार अब परिस्थितिर छ नभनेको पुग्छ न सोचेको पुग्छ यार लास्ट त नभइरहेछ घरको याद धेरै आइरहेछ यतिखेर चाहिँ अब यहाँ त वैशाखभन्दा चैत वैशाख जेठ तिन महिना चाहिँ लास्ट रमाइलो हुन्छ क्या नेपालको पहाडतिर बस्ने मान्छेहरूलाई थाहा हुन्छ कि यो कुरा चाहिँ कति रमाइलो हुन्छ भनेर चाहिँ है सो अहिले म चाहिँ धेरै मिस गरिरहेको छु होइन त्यो दिनहरू परदेशमा भएर पनि है के गर्नु बाध्यताले गर्दा परदेश छिरियो है यस्तै क्या अब अहिले त नेपालमा त अब म बस्ने चाहिँ अब मेरो घर खोटाङ हो होइन सो त्यही कारणले गर्दा अब खोटाङमा चाहिँ धेरै गुनासोहरू पाउँछ क्या अनि ती गुनासोहरू यति धेरै हुन्छ कि इरो इरो हुन्छ क्या अनि माथि माथि लेकमा जानु पर्थ्यो यति रमाइलो हुन्थ्यो कि गाईबस्तुसँग है गाईबस्तुसँग माथि माथि लेकमा गयो आनन्द हुन्थ्यो ए फाल्टै मजा छ क्या नेपालमा बसेर त्यसरी पाहाडतिर जानुको क्या सो अहिले धेरै सम्झिन्छु होइन सम्झेर पनि के हेर्नु सम्झिने पानी झम्किने भन्ने जस्तो भइरहेको छ क्या अनि अहिले केही पनि गर्न सकेको छैन यार नेपाल अब चार वर्ष भइसक्यो यहाँ बस जापान आएको अब एकचोटि पनि नेपाल जानु भएको छैन क्या अब नेपाल जाने प्लान चाहिँ गरिरहेको छु अब यता कम्पनीहरू पनि फिक्स भएको छैन क्या मेरो अनि सो त्यही कारणले गर्दा चाहिँ म चाहिँ दौडिरहेको छु अनि जुन दिन मेरो कम्पनी फिक्स हुन्छ त्यो दिन चाहिँ म घर कुद्दिन्छु नि त खुरुरु म्याक गरिला आमा बाबा नभेटेको कति भइसक्यो नि त सो त्यही कारणले गर्दा म जान्छु नेपालतिर यहाँ भयो भने यस्तो पाँच वर्ष काम गर्छ नि त्यहाँदेखि नेपाल गइदिन्छु क्या मलाई बस्ने मनै छैन कि लास्ट गाह्रो भएको छ कि मलाई यहाँको पीडाहरू छ कि मलाई मात्र थाहा छ कि मैले कति भोगेको छु भनेर होइन हेर्ने मान्छेलाई फाल्दै सजिलो छ जज गर्नुको लागि होइन तर गर्ने मान्छेलाई धेरै गाह्रो छ नि त सो मिस यु नेपाल मेरो गाउँघरलाई मेरो पाखा पहिरोले धेरै मिस गरेको छु है त्यस्तै हो यस्तो बबाल घाम लागिरहेको छ भर्खर अघिसम्म चाहिँ पानी परिरहेको थियो क्या अनि अहिले चाहिँ अघि पानी परेपछि अहिले चाहिँ घाम लागिरहेछ राम्रो भएको छ मौसम पनि है टक्कसँगले आजभोलि घुम्न जानु निस्किनु नै फाल्टै मजा छ क्या जताततै हरियाली हरियाली छ नि त